हेलो एभ्रिवान, वेलकम बैक माई च्यानल। आज जुन तपाईले थम्बनेल हेर्नुभयो त्यो पक्कै पनि रङ प्रोसेसिङ अफ सिभिल इन्जिनियरिङ इन नेपाल। वास्तवमा तपाईले हेर्नुभयो भने नेपालमै अथवा इन्डियामा अथवा जहाँ पनि नेपाल र इन्डियामा खासमा हुन्छ कि सिभिल इन्जिनियरिङले नै राम्रो पैसा कमाइरहेको छ र सिभिल इन्जिनियरिङ नै के बेरोजगार हुन्छ। अब किन यस्तो हुन्छ? सिभिल इन्जिनियरिङसँग स्किल हुँदैन, नलेज हुँदैन, रिलेभेन्ट एक्सपिरियन्स हुँदैन र डाइरेक्सनलेस हुन्छ। किन हुन्छ? यो पछाडिको मेन रिजन के हो? द मेन रिजन भनेको द रिजन बिहाइन्ड इट इज द ओन्ली द रङ प्रोसेस अफ मेकिङ अफ सिभिल इन्जिनियरिङ इन नेपाल स्पेसियली। अब किन हो, कसरी हो त रङ प्रोसेस, त्यो पहिला बुझ्नु पर्यो। त अब हाम्रो जुन सिभिल इन्जिनियरिङ छ त्यसको इकोसिस्टममा हामी पहिला जान्छौँ र इकोसिस्टम यसको के हो, किन कसरी रङ प्रोसेस भइरहेको छ त्यसको बारेमा हामी एकचोटि एनालाइसिस गर्छौँ। त यसको इकोसिस्टम तपाईको यहाँ स्क्रिनमा सो भइरहेको छ, दुईवटा छ। एउटा हुन्छ एकाडेमिक रिलेटेड इकोसिस्टम, एउटा हुन्छ हाम्रो इन्डस्ट्रियल रिलेटेड अथवा प्र्याक्टिकल साइड रिलेटेड इकोसिस्टम। त दुईवटा इकोसिस्टम भयो। फर्स्टमा हामी चर्चा गर्छौँ एकाडेमिक रिलेटेड इकोसिस्टम। अब रङ प्रोसेस कसरी भइरहेको छ नेपालमा, त किन यस्तो बेरोजगार भइरहेको छ र नेपालमा जुन तपाईले स्यालेरी हेर्नुभयो भने एकदमै लो स्यालेरी छ। तपाईले 4-5 साल एक्सपिरियन्स गरिसकेपछि बल्ल तपाईको स्यालेरी इन्क्रिज हुँदै जान्छ। त किन यस्तो हो? तपाईको स्किल, एक्सपिरियन्स अनि नलेज किन कमी छ त त्यो पहिला बुझ्नु पर्यो। त्यो एकाडेमिक रिलेटेड अन्तर्गतमा हाम्रो सबभन्दा फर्स्टमा आयो हाम्रो यु एन्ड योर प्यासन। अब तपाई एसएलसी पास गरिसकेपछि अथवा +2 पास गरिसकेपछि तपाईको एम अथवा बचेदेखि एम थियो कि तपाई इन्जिनियर बन्नुहुन्छ भनेर, तपाईको प्यासन थियो भने तपाई एकदम राम्रो बाटोमा हिँड्नुहुन्छ। यदि तपाईको अर्कै गाउँमा यस्तो मान्छेले इन्जिनियरिङ गरिरहेको छ हैन, त्यही भएर म पनि इन्जिनियरिङ गर्छु, अथवा तपाईको डाक्टर अथवा सीए पढ्ने इच्छा थियो तर केही कारणवश अथवा स्कलरशिप भेटायो भने मैले सिभिल इन्जिनियरिङ पढिरहेको छु, त्यस्तोमा तपाईँ हुनुहुन्छ भने तपाईँ पक्कै पनि फ्युचरमा गएर एउटा कुशल र असल इन्जिनियरिङ बन्न नसक्ला भन्ने मेरो विचार छ। अब फर्स्ट प्यासन छ भने तपाईँ एकदमै सही बाटोमा हुनुहुन्छ। यदि अर्कै कुनै कारणवश तपाईँ यदि आउनुभयो भने तपाईँ फ्युचरमा नराम्रो अथवा असल इन्जिनियर नबन्न पनि सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अब सेकेन्डमा तपाईको प्यारेन्ट्स। अब हाम्रो समाजमा के हुन्छ कि हाम्रो आमा बुवाहरूले नै भन्नुहुन्छ कि जा छोरा इन्जिनियरिङ पढ, जा छोरी इन्जिनियरिङ पढ, मेरो लागि पढ, यस्तो भने पनि चाहना हुन्छ। त त्यस्तो कन्डिसनमा पनि तपाईँ रङ डाइरेक्सनमा हो भने जस्तो मलाई विश्वास लाग्छ। अब त्यो त नेगेटिभ पक्ष भयो प्यारेन्ट्सको। अब पोजिटिभ पक्ष के हो भनेको, जब हाम्रो समाजमा जब हामी इन्जिनियरिङ पढ्न जान्छौँ कलेजमा, नेपालको भनेको एभरेजमा 10 देखि 12 लाखसम्म एभरेजमा के छ डोनेसन छ। अब कतैको धेरै पुवर फ्यामिलीबाट छ, आर्थिक अवस्था कमजोर छ, त्यहाँबाट यदि मान्छेहरू बिलोङ गर्छ भने इन्जिनियरिङ पढ्ने केटाहरू, त के हुन्छन् कि बिचबिचमा यस सेमेस्टर त्यो इक्जाम पनि दिइरहेको हुन्छ र त्यो आफ्नो पैसा डोनेसन फी पेमेन्ट गर्नको लागि भनेको पार्ट टाइम जब पनि गरिरहेको हुन्छ, ट्युसन पनि पढाउने गर्दछन् अथवा अन्य जब पनि गरिरहेका हुन्छन्। मेन कारण यो भयो। र थर्ड भनेको हाम्रो युनिभर्सिटी। अब युनिभर्सिटी भनेको जस्तै अब तपाईँ इन्डस्ट्रियल साइडमा जुन जानुहुन्छ, प्र्याक्टिकल लाइफमा जुन जानुहुन्छ, त्यहाँ कस्तो प्रकारको रिक्वायरमेन्ट छ स्किलको, एउटा सिभिल इन्जिनियरिङमा हुनुपर्ने त्यो स्किल छ भने त्यो इन्डस्ट्रियल साइडमा त्यो कस्तो प्रकारको रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट भनेको युनिभर्सिटीले आफ्नो सिलेबसमा के गर्नु पर्यो, फिट गर्नु पर्यो, लागू गर्नु पर्यो, न कि मात्र थ्योरिटिकल पार्टहरू लागू गर्नु पर्यो। अब तपाईले जस्तो हेर्नुभयो भने हामी म्याथमेटिक्समा a + b² पढ्छ, त्यसको फर्मुला त्यो हुन्छ भनेको त्यो रियल लाइफमा कहीँ तपाईले युज गरेको हेर्नु भएको छ? पक्कै हेर्नु भएको छैन होला, मात्र हाम्रो पढाइमा लागू हुन्छ। अब इन्जिनियरिङमै तपाईँ जानु भने म्याथमेटिक्स यत्रो छ, सिभिल इन्जिनियरिङमा 4 सिरिजको छ म्याथमेटिक्स, अनि एप्लाइड मेकानिक्स पनि धेरै छ। अब त्यो एप्लाइड मेकानिक्स भनेको हामीले साइडमा गइसकेपछि, रियल सिभिल इन्जिनियरिङको साइडमा गइसकेपछि कहाँ एप्लाई गर्ने हो त? त्यो फाल्तुको सब्जेक्ट एप्लाइड मेकानिक्स म्याथमेटिक्सहरू राखेर अनि हाम्रो प्र्याक्टिकल सब्जेक्टहरू एउटा पनि राख्दैन हाम्रो युनिभर्सिटीहरूले। त यहाँ पनि धेरै मिस्टेक भइरहेको छ। हाम्रो सिलेबसलाई चेन्ज गर्नु पर्यो जस्तो मलाई विश्वास लागेको छ र इन्डियाको धेरै जसो ठाउँमा यस्तै प्र्याक्टिकल नलेजहरू राखिरहेको छ आफ्नो सिलेबसहरूमा, तर नेपालमा यस्तो अहिले चेन्ज भएकै छैन। एप्लाई कहाँ गर्ने त्यो हामीलाई थाहा छैन, मात्र हामीले किताब घोकी मात्र एक्जाम दिने हो, अरू केही पनि छैन। अब युनिभर्सिटीले एकचोटि सिलेबस सेट गरिसकेपछि हाम्रो के कलेजको दायित्व आयो। अब कलेजले त्यो सिलेबसलाई कसरी विद्यार्थी माझ पुर्याइरहेको छ। अब मेन एउटा कमी कमजोरी नेपालमा के छ भनेको कि डाक्टर पेसामा हाम्रो इन्टर्नशिप छ, तर
इन्जिनियरिङ पेसामा हाम्रो इन्टर्नसिप छैन भनेको एउटा दिन त्यस्तो पनि छैन प्रोजेक्ट बाहेक कि हामीलाई साइटमा लगेर यहाँ यस्तो बार बेन्डिङ सेड्युल हुन्छ, यहाँ यस्तो सोइल क्यापेसिटी हामीले चेक गर्नुपर्छ, यस्तो फाउन्डेसन राख्नुपर्छ भनेर एउटा पनि हामीलाई नलेज त्यस्तो हुँदैन, प्र्याक्टिकल नलेज। कि यहाँसम्म भन्न सक्छु कि हामीले पास आउट भइसकेपछि एज फ्रेसर ग्रुपमा विद्यार्थीलाई एउटा फाउन्डेसनको पनि डिजाइन, फुटिङको पनि डिजाइन गर्न आउँदैन जस्तो मलाई विश्वास लाग्छ। किनकि कलेजहरूले त्यस्तै हामीलाई प्र्याक्टिकल नलेज दिएकै हुँदैन, मात्र थ्योरी घोकाएर पास गराएको हुन्छ। अब कलेज भइसकेपछि हाम्रो डिन, डाइरेक्टर र फ्याकल्टिजमा आउँछ सबैभन्दा तल काम। अब मेन काम भनेको हामीहरूको दायित्व पुरा गर्नेमा यिनको पनि धेरै महत्त्वपूर्ण हात छन्। कसरी? अब जस्तै कि सिभिल इन्जिनियरिङमा फर्स्ट प्रोजेक्ट, सेकेन्ड प्रोजेक्ट अनि लास्ट इयर प्रोजेक्ट हुन्छ। अब त्यो प्रोजेक्टमा कस्तो तरिकाले प्रोजेक्ट गराइरहेको छ हाम्रो डिन डाइरेक्टरहरूले हैन, अनि त्यो प्रोजेक्ट गर्नको लागि कतिको हाम्रो आर्थिक सपोर्ट गरिरहेको छ, नयाँ नयाँ क्रिएटिभिटी कतिको हामीलाई प्रोभाइड गराइराख्नु भएको छ हाम्रो कलेजले, डिन डाइरेक्टरले। त्यहाँ पनि हामीलाई के धेरै सिभिल इन्जिनियरिङ प्र्याक्टिकल सम्बन्धी ज्ञान त्यहाँ भेटाउँछन्। त्यसमै हामीले कमजोरी, हाम्रै कलेजले, डिन डाइरेक्टरले कलेजले भनेको कमजोरी गरिदियो भने धेरैसम्म हामी सिभिल इन्जिनियरिङमा के सिटको र नलेजको कमी हुन सक्छन्। अब त्यो हाम्रो कलेजमा भएको, आफ्नो कलेजमा भएको डिन डाइरेक्टरले के गर्नु पर्यो भनेको बीचमा एक्स्ट्रा कामहरू हामीलाई गराइराख्नु पर्यो। अब जस्तै कि हामी पढिसकेपछि प्र्याक्टिकल नलेज हुँदैन भनेको, जस्तै अब एज सिभिल इन्जिनियरिङ भइसकेपछि कम्तीमा एज फ्रेसरको रूपमा अटोकेडको बेसिक नलेज हुनै पर्यो र एमएस अफिस वर्ड हरेक सिभिल इन्जिनियरिङ हरेक अथवा इन्जिनियरलाई नै आउनु पर्यो, जुन हाम्रो धेरै जसो विद्यार्थीलाई त्यस्तो आइरहेको छैन, मैले देखेको छु। र कम्तीमा सेप, एमएस अफिस वर्ड र अटोकेड मलाई लाग्छ कि आफ्नै कलेजमा यस्तो भने कुनै अर्को सब्जेक्ट झिकेर त्यसबाट निकालेर सिलेबसबाट यो सब्जेक्ट राख्नु पर्यो लास्ट इयरमा अथवा 6 सेममा जस्तो मलाई विश्वास लाग्छ। तर त्यस्तो प्रोसेसिङ भइरहेको छैन। त्यस्तै एकाडेमिक कमी कमजोरी लेखको कारणले गर्दा हाम्रो पहिला सबभन्दा थ्योरी ज्ञान नै राम्रोसँग हुँदैन र त्यही थ्योरी ज्ञान नभइसकेपछि हाम्रो प्र्याक्टिकल नलेज पनि धेरै पुवर नै हुन्छ। अब हामीले प्र्याक्टिकल नलेज भनेको इन्डस्ट्री साइडमा जाँदाखेरि सबभन्दा हाम्रो पार्ट के रहेको छ त्यहाँ पनि हेर्नुस्। इन्डस्ट्रीमा कतिवटा हामी यहाँ इकोसिस्टम रहेको छ। सबभन्दा पहिला आयो हाम्रो बिल्डर्स। अब बिल्डर्सको के हुन्छ? बिल्डर्स भनेको हामी सिभिल इन्जिनियरहरूलाई जब दिलाउने हो। अब बिल्डर्स, अब कुनै पनि बिल्डर जुन जसले जब दिलाउँछ नि त त्यो भनेको कस्तो मान्छे खोज्छन्? एक्सपिरियन्स भएको मान्छे खोज्छन्। अब एज हामी कुनै पनि फ्रेसर इन्जिनियरलाई कसैले पनि राख्न चाहदैन सुरुमा, किनकि उसँग राम्रो एउटा प्याकेजको रूपमा नलेज हुँदैन भनेको, थ्योरी पनि राम्रोसँग हुँदैन, अनि त्यसपछि डिजाइन सफ्टवेयरहरूको बारेमा नलेज हुँदैन, कुनै पनि एउटा प्रोजेक्टलाई सुरुदेखि अन्तसम्म सम्हाल्नको लागि उसँग केपेबिलिटी हुँदैन। त्यही भएर कुनै पनि बिल्डिङ अथवा कम्पनीले एज फ्रेसरको रूपमा जब दिन चाहदैन। तर यो पनि कुरा छ कि कुनै पनि फ्रेसरलाई जब दिनै चाहन भने फ्रेसरले कसरी एक्सपिरियन्स पाउँछ त? त्यही भएर एज फ्रेसरहरूले लो सेलेरीमा काम गरिरहेको हुन्छ हामीले हेर्छौँ नेपालहरूमा। अब त्यसपछि आयो हाम्रो इन्डिपेन्डेन्ट ल्यान्ड अनर। अब इन्डिपेन्डेन्ट ल्यान्ड अनर भनेको अब कुनै पनि अब उसले एउटा राम्रो इन्जिनियर खोज्छ कि जसले सुरुको नक्सा भनेको घरको डिजाइनदेखि अन्तिम फिनिस नहुन्जेलसम्म एउटा त्यो इन्जिनियर भनेको फुल प्याकेजको रूपमा हुनु पर्यो। त्यस्तो इन्जिनियर त्यो खोजिरहेको हुन्छ। झन् त्यसमा वास्तुकला भएको, वास्तु सम्बन्धी वास्तुको युज गरेर घर बनाएको इन्जिनियर खोजेका हुन्छन्, जुन भनेको एज फ्रेसरको रूपमा हामीलाई त्यस्तो नलेज हुँदैन सुरुमा भनेको। अटोकेड डिजाइनर अथवा मान्छेसँग कसरी मेलमिलाप गर्ने त्यो नलेज हुँदैन। त्यही भएर एज फ्रेसरको रूपमा हामीलाई इन्जिनियरिङ के अरे जब दिँदै चाहदैन। त त्यो के भयो? फ्रेसरमा त्यो कमी कमजोरी भएको कारणले गर्दा त रङ प्रोसेसिङ भइरहेको छ नि। अब थर्ड नम्बरमा हाम्रो जस्तो आर्किटेक्चर छ र कन्ट्र्याक्टर, स्ट्रक्चर कन्सल्टेन्ट अनि गभर्मेन्ट एजेन्सी भनेको जब हामी त्यो कन्ट्र्याक्टर, स्ट्रक्चर डिजाइनर हैन, कन्सल्टेन्सी, गभर्मेन्ट भनेको यो कति बेला हामीलाई जब दिन्छ जब भनेको हामीसँग राम्रोसँग स्किल हुनु पर्यो, मान्छेसँग भनेको एक्सप्लेन गर्ने क्षमता, कन्भर्सेसन गर्ने क्षमता राम्रो हुनु पर्यो भनेको, पुरै थ्योरी नलेज हुनु पर्यो, पुरै सफ्टवेयर कम्तीमा अटोकेड, एमएस अफिस र सेप चलाउन जान्नु पर्यो, जुन भनेको हाम्रो कलेजले प्रोभाइड गरिरहेको छैन। एज फ्रेसर ग्रुपमा हामीले अर्कै कुनै बजारमा कुनै कन्सल्टेन्सीमा गएर सिक्नुपर्ने बाध्यता हुन्छ। अब जब बाध्यता छ भने त्यस्तो भनेको जब सुरुमै भेटाउँदैन जब भने त्यो 4 साल हामीले किन बर्बाद गर्यो त? कसैले मास्टर पनि गरेका हुन्छ, ओभरसियर इन्जिनियरिङ मास्टर पनि गरेका हुन्छ, त किन गर्ने त? जब हामीले कलेज लाइफमा भनेको फुल प्याकेज ग्रुपमा इन्जिनियरिङ प्रोभाइड हामीलाई बनाउँदैन, इन्जिनियरिङ मार्केटमा सजिलै बिक्न सक्ने इन्जिनियरिङ बनाउँदैन, त किन पढ्ने त? 4 साल किन बर्बाद गर्ने त? हामीले यो लागू गर्नु पर्यो
र एउटा नेपालको इन्जिनियरिङ विद्यार्थीलाई म के भन्छु कि जुनसुकै हालतमा तपाईँ आन्दोलन गर्नुहोस् अथवा जे गर्नुहोस् के गर्नु पर्यो, इन्टर्नसिपको व्यवस्था गर्ने पर्यो फर्स्ट। त्यो इन्टर्नसिप भनेको साइटमा गएर हामीले काम गराउनु पर्यो र सेकेन्डमा के गर्नु पर्यो कि जुन फाल्तु सिलेबस छ नि त्यो फाल्तु सिलेबसलाई निकालेर त्यो बिचमा अटोक्याड, एमएस अफिस वर्ड छाड्नु, सेप, अटोक्याड र रेबिट अनि ई-टेप्सहरू जस्ता के सफ्टवेयरहरू सिकाउनु पर्यो हाम्रो कलेजहरूले। म त्यो निर्देशन दिन चाहन्छु। र हामीले काम गर्ने भनेको जब सिभिल इन्जिनियरिङ भएर काम गर्न जान्छौँ त हामीले 3वटा कम्पनीमा काम गर्नुपर्ने हुन्छ। 3 टाइपको कम्पनी हुन्छ। जुन भनेको फर्स्टमा आउँछ हाम्रो के जुन स्टार्टअप कम्पनी भइरहेको छ, स्टार्टअप कम्पनी सुरुमै भर्खर खुलेको हो। र एउटा हुन्छ के ग्रोइङ कम्पनी, ग्रोइङ भइरहेको छ, मिडियममा छ। र एउटा हुन्छ के वेल एस्टाब्लिस्ड कम्पनी। त ग्रोइङ कम्पनी, वेल एस्टाब्लिस्ड कम्पनीले एज फ्रेसर ग्रुपमा इन्जिनियरिङमा राख्न चाहन्न उनीहरू, किनकि हामीहरू एज फ्रेसर भनेको फुल प्याकेज ग्रुपमा हुँदैन। भनेको फुल प्याकेज भनेको जबसम्म तपाईँलाई सफ्टवेयर आउँदैन, डिजाइन आउँदैन र राम्रोसँग कन्भर्सेसन भनेको जब स्किल हुँदैन तबसम्म त्यो राख्दैन। र स्टार्टअप कम्पनी भनेको त्यो जब दिन सक्छन्। जब दिँदाखेरि फेरि हाम्रो के हुन्छ, लो स्यालेरीमा दिन्छन्। 3वटा कम्पनी हामीले जब दिइरहेको हुन्छ। अब मेन कुरा बुझ्नु पर्यो कि यो सफ्टवेयर र थ्योरी नलेज बाहेक पनि हामीसँग 3वटा कुरा हुनु पर्यो। त्यो 3वटा कुरा के भनेको, जब तपाईँ साइटमा काम गर्नुहुन्छ अथवा जहाँ पनि काम गर्नुहुन्छ त पोजिटिभ एटिट्युड हुनु पर्यो। पोजिटिभ एटिट्युड भनेको पोजिटिभ हरदम काम भनेको यो काम गर्न सक्छु, जुनसुकै कानुन हालतमा यो प्रोजेक्टलाई एज हामी इन्जिनियरिङ रूपमा भ्याउन सक्छु जस्तो पोजिटिभ एटिट्युड हुनु पर्यो। र सेकेन्डमा भनेको इफेक्टिभ कम्युनिकेसन हुनु पर्यो। अब विभिन्न तपाईँ ठाउँमा जानुहुन्छ अथवा विदेशमै जानुहुन्छ, त्यहाँ भनेको मान्छेसित इफेक्टिभ इङ्ग्लिसमा नै कुरा गर्ने सक्ने क्षमता हुनु पर्यो। मिन्स इफेक्टिभ त्यो कामलाई कसरी सबैलाई सम्हालेर भनेको गर्नु पर्यो, कम्युनिकेसन, त्यो इफेक्टिभ कम्युनिकेसन हुनु पर्यो। र एउटा लिडिङको क्षमता हुनु पर्यो, टिम प्लेयरको क्षमता हुनु पर्यो कि जहाँ जति पनि त्यहाँ कामदार काम गरिरहेको छ, लेबरहरू काम गरिरहेको छ, अथवा तपाईँको क्लाइन्ट इन्जिनियर किन नहोस्, फोरम्यान इन्जिनियर किन नहोस्, त्यो सबैलाई यदि तपाईँ प्रोजेक्ट म्यानेजरमा हुनुहुन्छ भने त्यो सबैलाई लिडरको रूपमा सम्हालेर राख्नु पर्यो। र लास्टमा म के भन्न चाहन्छु कि तपाईँसँग यदि लिमिट नलेज छ भने, हेर्नुहोस्, लिमिटेड नलेज एन्ड स्किल छ भने तपाईँको लागि के हुन्छ, लिमिटेड जब अपर्च्युनिटी हुन्छ। यहाँ हेर्नुहोस्, लिमिटेड स्किल र नलेज छ भने लिमिटेड जब अपर्च्युनिटी फर यु हुन्छ। जब लिमिटेड जब अपर्च्युनिटी भइसकेपछि तपाईँसँग के हुन जान्छन्, फेरि लिमिटेड डिपार्टमेन्ट, लो डेस्टिनेसन हुन जान्छन्। जब तपाईँसँग स्किल नै हुँदैन भने अपर्च्युनिटी पनि आउँदैन। अपर्च्युनिटी नै कम भइसकेपछि के हुन्छ, डेस्टिनेसन भनेको धेरै ठाउँमा तपाईँको बाटो नै बन्द हुन्छ। जब लो डेस्टिनेसन भइसकेपछि तपाईँको लिमिटेड वर्क हुन जान्छ। जब लिमिटेड वर्क भइसकेपछि तपाईँको लो स्यालेरी हुन जान्छ। त के गर्नुहोस्, मेरो विचारमा यदि त नेपालमा अटोक्याडको व्यवस्था भइरहेको छैन, प्र्याक्टिकल नलेजको इन्टर्नसिपको व्यवस्था भइरहेको छैन भने तपाईँ 4 सालपछि तपाईँ मास्टर गर्ने प्रयासमा अब काम भेटाउँदैन भने मान्छेहरूले धेरै मास्टर गर्न खोज्छन्। अब मास्टर नगरिसकेपछि मेरो विचारमा 1-2 साल तपाईँ आफ्नो सफ्टवेयरहरूलाई दिनुहोस्, पुरै प्र्याक्टिकल नलेजहरूलाई दिनुहोस्, अनि बल्ल तपाईँ फुल प्याकेजको रूपमा इन्जिनियरिङ बन्न सक्नुहुन्छ। र बनिसकेपछि तपाईँलाई कसैले पनि जहाँ पनि जब दिन सक्नुहुन्छ। मैले लास्टमा के भन्न चाहे अब कि हाम्रो 2वटा इकोसिस्टम रहेको छ। त्यो इकोसिस्टममा तपाईँको एकाडेमिक इकोसिस्टममा कहाँ त्रुटिहरू छ, त्यो त्रुटिलाई के गर्नु पर्यो, सुधार्नु पर्यो। भनेको कलेजमा त्रुटि छ भने कलेजलाई भनेर आन्दोलित भएर गर्नै पर्यो। र आफूभित्र पनि प्यासन हुनु पर्यो कि म इन्जिनियरिङ बन्छु। र यो त्यो 4 साल भनेको तपाईँ पुरै थ्योरीमा पनि दिनुहोस् र त्यो सँगसँगमा तपाईँ इन्टर्नसिप गर्नु। हरेक 6 महिनाको इक्जाम दिइसकेपछि तपाईँ 10-15 दिन कुनै दाइहरूसँग कन्सल्टेन्ट गर्नु, तपाईँ साइटमा गएर काम गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस् प्र्याक्टिकल नलेजको। अनि तपाईँको अहिलेबाट नै के हुन्छ, नलेज ग्रो अप हुँदै जान्छन्। त यो एकाडेमिक रिलेटेड पुरा गरिसकेपछि बल्ल तपाईँ सफ्टवेयरहरू सिकेर, इन्टर्नसिपहरू सिकेर बल्ल तपाईँ साइटमा काम गर्न जानुहोस् र पक्कै पनि तपाईँलाई जब भेटाउँछ जस्तो मलाई ग्यारेन्टी छ। र साइडमा काम नगरिसकेपछि तपाईँ गभर्मेन्ट जबको लागि पनि के गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। त गभर्मेन्ट जबको लागि अब गर्दाखेरि तपाईँ टिचिङ पनि गर्दै गर्नुहोस् र तपाईँ यता घरमा अथवा रुममा आएर के लोकसेवाको पनि तयारी गर्न सक्नुहुन्छ। त यो यति प्रोसेस भनेको हाम्रो नेपालमा रङ प्रोसेस भइरहेको छ कि इन्जिनियरिङ बनाउनको लागि। त्यही भएर नेपालमा मान्छेहरूले लो स्यालेरीमा काम गर्नुपर्ने छ र धेरै जसो बेरोजगार पनि भइरहेको छ। त आजको भिडियोमा यति नै। अब अर्को भिडियोमा हाम्रो सिभिल इन्जिनियरिङको नेपालमा कस्तो प्रकारको स्कोपहरू रहेको छ, कुन फिल्डमा हामी जान सक्छौँ त्यसको बारेमा भिडियो हुनेछ। ल त, थ्याङ्क यू फर वाचिङ।